धन्यवाद कार्यक्रम संचालक कमरेडलाई सुदूर पश्चिम को यो समाजवादी मोर्चा को संदेश सभा र यसलाई घोषणा सभा पनि भन्न सकिन्छ प्रदेश स्तरको सभाका सभाध्यक्ष कमरेड यसमा विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व प्रधानमन्त्री नेपाल पञ्च पार्टी एकीकृत समाजवादीका अध्यक्ष र समाजवादी मोर्चाका वर्तमान संयोजक पनि कमरेड माधव कुमार नेपाल जनता समाजवादी पार्टीका अध्यक्ष पूर्व उप प्रधानमन्त्री कमरेड उपेन्द्र यादव नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सी र यो कार्यक्रममा उपस्थित चारवटै घटक पार्टीहरूका केन्द्रीय र प्रदेश स्तरका नेता कमरेडहरू र साथीहरू सबभन्दा पहिला त म मेरो तर्फबाट पार्टीको तर्फबाट र सरकारको प्रधानमन्त्रीको हैसियतले पनि यहाँहरू सबैलाई क्रान्तिकारी अभिवादन गर्न चाहन्छु कमरेडहरू अब म भन्दा पहिला बोल्ने नेता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ समाजवादी मोर्चा कस्तो सन्दर्भ र पृष्ठभूमिमा कुन उद्देश्यका निम्ति बनेको हो र यसले अहिले देशमा देखा परेका तमाम समस्या र चुनौतीहरूको कसरी सामना गर्नुपर्दछ भन्ने बारेमा कमरेडहरूले विस्तारपूर्वक र सठिक रूपमा राखि नै सक्नु भएको छ मलाई प्रमुख अतिथिको हुनुको नाताले एउटा सुविधा छ धेरै कुरा भनिसकिएको हुन्छ थोरै भनेर बिदा हुने सुविधा प्राप्त हुन्छ यस अर्थमा म पूर्व वक्ता कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूले विभिन्न रूपमा समस्यालाई उजागर गर्दै देशमा अहिले आर्थिक राजनैतिक सामाजिक सांस्कृतिक राष्ट्रियता लगायत तमाम विषयहरूमा जे जस्ता चुनौतीहरू छन् समस्याहरू छन् तिनको समाधान यही मोर्चा र यसको नेतृत्वमा रहेको सरकारले गर्नुपर्छ यसले नगरे कसले गर्छ भन्ने ढङ्गले विषयलाई बडो गम्भीर रूपले प्रस्तुत गर्नुभएको छ म सबै नेता कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु पक्कै पनि हामी अहिले चारवटा पार्टी बनेर समाजवादी मोर्चा बनेर सातै प्रदेशमा गयौँ र यो सातौँ प्रदेश अन्तिम प्रदेश हुन गएको छ र हामी आज प्रदेश स्तरको सन्देश सभा र घोषणा सभाको समापन गर्दैछौँ यस अर्थमा हामीले थोरै समीक्षा पनि गऱ्यौँ कमरेड माधव कुमार नेपालले पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँसम्म आउँदाको अनुभूति अनुभवलाई पनि संक्षिप्तमा भए पनि राख्नु भएको छ र पहिलोदेखि अन्तिम समयसम्म आउँदा पनि प्रत्येक प्रदेशमा निकै ठुलो सकारात्मक तरङ्ग आम कार्यकर्ताहरूमा र जनतामा पनि एउटा नयाँ भरोसा मोर्चाप्रति देखियो सुरुमा बरु हामीलाई जसले घोषणा सभाको आयोजना गरेका थियौँ हामीलाई थोरै दुविधा थियो साँच्चै के चारवटै पार्टीका नेता कार्यकर्ताहरूमा एउटा नयाँ आत्मविश्वास नयाँ स्पिरिट दिन सकिएला त र कमरेडहरूले यसलाई सकारात्मक रूपले ग्रहण गर्ने र अगाडि बढाउनको लागि एउटा नयाँ कमिटमेन्ट प्रतिबद्धता प्रस्तुत गर्नु होला त भन्ने प्रश्न थियो तर राष्ट्रिय सभामा आयोजित त्यो घोषणा सभा जुन रूपमा सम्पन्न भयो सफलताको साथ उत्साहको साथ र त्यसले राष्ट्रिय राजनीतिमा पनि एउटा नयाँ तरङ्ग पैदा गरेकै थियो र त्यसले अन्तर्राष्ट्रिय रूपमा पनि समाजवादी आन्दोलनहरूमा कम्युनिस्ट पार्टीहरूमा कुनै न कुनै रूपले एउटा सन्देश प्रवाहित गरेको मैले पाएँ किनकि मैले खालि सातवटा प्रदेशमा गएर पार्टीका मोर्चाका नेता कार्यकर्ताहरूसँग संवाद गर्ने र यो सन्देश सभामा सहभागी हुने मात्रै यो बिचमा अवसर भएन प्रधानमन्त्रीको हैसियतले मैले विभिन्न देशका नेपालीहरू जो प्रवासीका रूपमा रहेका छन् उनीहरूसँग अन्तर्क्रिया गर्ने मैले भारतमा जाँदा भारतीयमा भएका नेपालीहरूसँग रोम इटालीमा जाँदा इटालीमा रहेका नेपालीहरूसँग त्यहाँ
कम्युनिस्ट आन्दोलनसँग जोडिएका हाम्रो मोर्चासँग जोडिएका नेपालीदेखि एनआरएनसँग सम्बन्धित नेपालीहरूसँग नै अन्तर्क्रिया भयो। म अमेरिका जाँदा पनि त्यहाँ भएका नेपालीहरू कम्युनिस्ट आन्दोलन र समाजवादी आन्दोलनसँग जोडिएका र एनआरएनसँग सम्बन्धित नेपालीहरूसँग पनि अन्तर्क्रिया गर्ने चाहिँ अवसर जुट्यो र पछिल्लो चोटि चीन भ्रमणमा जाँदा पनि त्यहाँ रहेका नेपालीहरूसँग विभिन्न रूपमा अन्तर्क्रिया गर्ने अवसर मिल्यो र मैले के अनुभूत गरेँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु भने विश्वभरिका नेपालीहरूमा पनि समाजवादी मोर्चाप्रति एउटा नयाँ आशा नयाँ भरोसा यो मोर्चाले केही गर्न सक्छ। यो मोर्चा एकताबद्ध भएर अगाडि बढ्यो भने नेपालमा समाजवादी भवि आन्दोलनको भविष्य उज्जवल हुन सक्छ भन्ने भरोसा लिएर बसेको मैले प्रत्यक्ष अनुभूत गरेँ। त्यसकारण कमरेडहरू यो मोर्चालाई सुदृढ गर्ने जिम्मेवारी हाम्रो मात्रै छैन, यो मोर्चा प्रति हामी नेपाली जनताले मात्रै होइन देशभित्रकाले मात्रै होइन देश बाहिरकाले र मैले ती देशहरूमा जाँदै गर्दा त्यहाँका कम्युनिस्टहरूसँग त्यहाँका वामपन्थीहरू त्यहाँका समाजवादीहरूसँग पनि अन्तर्क्रिया गर्ने अवसर मिल्यो। उनीहरूले पनि नेपालमा यो मोर्चा गठनको आवश्यकता औचित्यबारे यसको भविष्यको बारेमा तर्क वितर्क विमर्श बहसहरू गर्न थालेको मैले महसुस गरेको छु। त्यसकारण हामीले यहाँ अघि हाम्रो पूर्व वक्ता नेता कमलहरूले भने जस्तै नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेको उपलब्धिको रक्षा गर्ने र अनि फेरि त्यसमा टेकेर अगाडि बढ्ने समाजवादी आन्दोलनतिर समाजवादी क्रान्तितिर अगाडि बढ्नको लागि यो मोर्चाप्रति नेपाली जनताले र विश्वभरिका श्रमजीवीहरूले पनि बिस्तारै आशा र भरोसाको नजरले हेर्न थालेका छन्। यस अर्थमा तपाईँ हाम्रो काखमा अलिक ठुलो जिम्मेवारी छ भनेर म भन्न चाहन्छु। यसो भन्दै गर्दा म एक दुईवटा कुरामा कमलहरूको ध्यान आकर्षित गर्न चाहन्छु। तपाईँहरूले यहाँ चारवटा पार्टी देख्नु भएको छ अहिले यो समाजवादी मोर्चामा, तर तपाईँहरूले गहिरिएर हेर्नुभयो भने यो अहिलेको परिवर्तन संविधान सभा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विस्तृत शान्ति सम्झौता यो सबै प्रक्रिया जो एउटा युगान्तकारी परिवर्तनको प्रक्रियाको रूपमा रह्यो यसका वाहकहरू हामी चारवटा पार्टी यहाँ छौँ, यसका नेतृत्वहरू यहाँ छौँ। तपाईँ वामपन्थी आन्दोलनको दृष्टिकोणले हेर्नुभयो भने हिजो यदि जनयुद्ध हुँदैन्थ्यो भने यदि जनआन्दोलन हुँदैन्थ्यो भने यदि सात राजनीतिक दल र तत्कालीन नेकपा माओवादीको बिचमा समझदारी र सहकार्य हुँदैन्थ्यो भने अनि साथसाथै यदि त्यहाँ मधेस विद्रोह मधेसमा जनविद्रोह हुँदैन्थ्यो भने र त्यो विद्रोहको नेतृत्व गर्ने शक्ति यहाँ केन्द्रित हुँदैन्थ्यो भने यो परिवर्तन सम्भव थिएन। तपाईँ हेर्नुभयो भने अहिले कमरेड माधव कुमार नेपाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ, तर जति बेला नेपालमा ठुलो जनक्रान्ति भयो र देश सामन्तवादबाट एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित हुँदै थियो त्यति बेला नेकपा एमालेको अध्यक्षको महासचिवको हैसियतले माधव कुमार नेपाल नै आन्दोलनको नेतृत्वकर्ता हुनुहुन्थ्यो। मलाई राम्रोसँग थाहा छ, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, हामी जनयुद्धको नेतृत्व गर्दै गर्दा उहाँले जनआन्दोलनको नेतृत्व गर्दा हामी दर्जनौँ पटक एकपटक दुईपटक तिनपटक होइन दर्जनौँ पटक भूमिगत रूपमा लामो लामो छोटो होइन हामीले वार्ता सम्वाद गरेर कसरी यो देशलाई गणतन्त्रमा पुर्याउन सकिन्छ, कसरी सामन्तवादको अन्त्य गर्न सकिन्छ, कसरी देशमा एउटा सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेका छौँ र हामी युद्धको माध्यमबाट र उहाँले आन्दोलनको माध्यमबाट गणतन्त्रका निम्ति संविधान सभाका निम्ति सँगसँगै प्रहार गरेका थियौँ सामन्तवादमाथि। यो सम्भव भएको थियो। अहिले तपाईँ हामी बडो विचित्रसँग एकताबद्ध भएर पनि हामी विभाजित भयौँ अदालतको फैसलाले तपाईँ हामी सबैलाई थाहा छ, र अहिले एमालेको नामबाट जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँ रियल एमाले होइन, उहाँ गणतन्त्रवादी होइन, उहाँ सङ्घीयतावादी होइन,
उहाँ समावेशी समानुपातिक लोकतन्त्रको पक्षधर होइन। मलाई कहिलेकाहीँ डर लाग्छ त्यति बेला माधव नेपाल नभएर अहिलेको तथाकथित एमालेको अध्यक्ष नै त्यति बेलाको महासचिव भएको भए देशको हालत के हुन्थ्यो होला? के हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुन्थ्यौँ त? मलाई शङ्का मात्रै होइन, मलाई झन्डै झन्डै असम्भव जस्तै लाग्छ। किनकि नेतृत्व भनेको के चाबी हो? नेतृत्व त्यत्तिकै बन्ने कुरा होइन, कृत्रिम ढङ्गले बन्ने कुरा होइन। तपाईँ हामीलाई थाहा छ, उपेन्द्र यादव जो हिजो जनयुद्धमा पनि हुनुहुन्थ्यो, जनआन्दोलनमा पनि हुनुहुन्थ्यो, र पछिल्लो चरण मधेस आन्दोलनको नेतृत्व गर्ने पुरै नेतृत्वकर्ताको रूपमा मधेसमा एउटा आइकनको रूपमा उहाँ देखा पर्नु भयो, र त्यो मधेस आन्दोलनको नेतृत्वकर्ता पनि हामी यहीँ छौँ, कमरेड विप्लव सी, जो हिजो जनयुद्धको अन्तिम चरणमा हामी सँगसँगै एउटै घरमा झन्डै झन्डै एउटै थालमा खाएर जनयुद्धको नेतृत्व गरे हो हामीले। अहिले उहाँले क्रान्तिको एउटा नयाँ प्रयोग गर्ने जमर्को गर्नुभयो, र मैले भनेको छु तपाईँको जमर्कोलाई म सम्मान गर्छु। त्यो जमर्को तपाईँले गरेको जनक्रान्ति, एकीकृत जनक्रान्ति तपाईँको मात्रै होइन मेरो पनि हो भन्ने गरेको छु। त्यो हामी सबै एउटै स्कुलबाट उत्पादन भएको हो, हाम्रो स्कुलिङ एउटै हो, हाम्रो फिलोसफी एउटै हो, हाम्रो मान्यता एउटै हो। त्यसकारण हामी विभिन्न भङ्गालामा विभाजित भयौँ विविध कारणले, तर अब समय आएको छ हामी सबैले आत्मसमीक्षा गरौँ। सबै राम्रा काम जताबाट गरे पनि ती हाम्रा सबैका साझा काम हुन्, जहाँ गल्ती कमजोरी भएका छन् ती पनि हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने साझा कमजोरी नै हुन्, त्यसकारण त्यही रूपमा लिनुपर्छ भनेर हामी यो मोर्चा बनाउँदै गर्दा एउटा उचाइबाट छलफल गरेका छौँ। र यी चार पार्टीहरू एक ठाउँमा हुँदा यो परिवर्तनलाई रक्षा गर्ने मात्रै होइन, समाजवादी आन्दोलनलाई नयाँ चिराबाट अगाडि बढाउन सकिन्छ, त्यो विश्वासका साथ हामी छौँ। र आज सुदूरपश्चिमको यस प्रदेशमा तपाईँहरू यतिका धेरै नेता कार्यकर्ता कमेडहरूको अगाडि हामीले फेरि एकचोटि कमिटमेन्ट गर्दैछौँ, हामी उपलब्धिको रक्षा गर्छौँ, समाजवादतिर अगाडि बढ्छौँ, र यो परिवर्तन उल्ट्याउन चाहने प्रवृत्तिलाई परास्त गर्छौँ भनेका छन् कमेडहरू र मित्रहरू। अघि नै आइ नै सकेको छ कि अहिले विभिन्न रूपमा फेरि एकचोटि नेपाली जनताको ठुलो सङ्घर्ष र त्याग बलिदानबाट प्राप्त भएको उपलब्धिलाई उल्ट्याउने दुस्साहस विभिन्न रूपमा प्रकट भइराखेका छन्। तपाईँ हेर्नुभयो भने अघि यहाँ भने जस्तो कहिले सुनसरीमा विभिन्न जातीय विद्वेषको रूपमा, कहिले चरलाहीमा धार्मिक विद्वेषको रूपमा, कहिले बाँकेमा त्यहाँ जातीय र धार्मिक विद्वेषको रूपमा केही न केही प्रकट भइरहेका छन्। र त्यसको पछाडि प्रतिक्रान्तिकारी प्रतिगामीहरूको एउटा डिजाइन छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ती बाई द वे भएका अकस्मात र त्यतिकै भएका घटनाहरू होइनन्, त्यसको पछाडि कहीँ न कहीँ एउटा ठुलो डिजाइन छ। यो परिवर्तनलाई उल्ट्याउने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने र देशमा एउटा अराजकता सृष्टि गर्ने, एउटा स्वेच्छाचारी र निरङ्कुश शासनतिर फेरि देशलाई फर्काउने, एउटा नयाँ भूमरीतिर नेपाललाई हाल्ने डिजाइन छ। त्यसकारण हामी सबै गम्भीर हुन जरुरी छ। यद्यपि हाम्रो एकताको तागतको अगाडि, हाम्रो पहलकदमीको अगाडि त्यो अहिले नै खतरा भइसक्यो त म भन्ठान्दिनँ, तर हामीले आफ्नो एकतालाई सुदृढ गर्न सकिएन, हामीले आफ्नो जनतासँगको सम्बन्धलाई बलियो बनाउन सकिएन, हामीले जनता र राष्ट्रको पक्षमा राम्रो काम गरेर देखाउन सकिएन भने त्यो प्रवृत्तिले टाउको उठाउन सक्छ। हामीले ठुलो त्याग बलिदान र सङ्घर्ष गरेर ल्याएका उपलब्धि उल्टिन सक्छ। त्यसकारण पनि हामीले यी सभाहरूलाई एउटा खबरदारी सभाको रूपमा पनि सम्पन्न गर्दैछौँ, र हामी चुनौती दिँदैछौँ प्रतिक्रान्तिकारीहरूलाई, खबरदार तिमीहरूलाई हामी स्वीकार गर्ने छैनौँ, तिमीहरूको दुस्साहसका विरुद्ध हामी खडा हुनेछौँ। हामीले अहिले तपाईँहरूले जे सुन्नुभयो, सबै नेताहरूले एउटै स्वरमा परिवर्तन र उपलब्धिको रक्षा गर्ने, समाजवादतिर अगाडि जाने कुरा गरेका छौँ। मैले सुरुदेखि मधेसमा पहिलो सन्देश सभा भएदेखि सबैमा नै
एउटा कुरा के भनेको छु भने यो सन्देश सभा प्रदेश स्तरको सकिएपछि हामीले समीक्षा बैठक गर्नेछौं र त्यो समीक्षा बैठकबाट किनकि हामी यतिकै एउटा सन्देश सभा गर्ने घोषणा सभा गर्ने मात्रै हाम्रो उद्देश्य होइन अहिले देशमा अराजकतावादले स्वेच्छाचारिताले र कुनै न कुनै रूपले प्रतिगमन र प्रतिक्रान्तिले टाउको उठाउन खोजेको बेलामा हामीले सरकारबाट जति सम्भव हुन्छ सरकारबाट सम्भव हुने जति राम्रा कामको पहल लिएर सदन भित्रबाट हुन सक्ने जति राम्रा कामको पहल लिएर र सडकबाट आवश्यक पर्ने मात्रामा र हुन सक्ने जति पहल लिएर सरकार सदन र सडकका तीनटै मोर्चाबाट हामी अगाडि जान जरुरी छ त्यसकारण यो त खालि तयारी मात्रै हो रियल संघर्ष त अब हामीले गर्नु छ यो सन्देश सभा सकिएपछि हामीले वास्तविक संघर्षको सुरुवात गर्नु छ सरकारको तर्फबाट पनि हामी मोर्चामा फेरि एकचोटि समीक्षा गरेर अब सरकारको कामलाई कसरी अझ प्रभावकारी बनाउने आक्रामक बनाएर लैजाने भन्ने बारेमा पनि र त्यसै गरी सदनभित्रका विधेयकदेखि लिएर तमाम कुराहरू जे छन् तिनीहरूको बारेमा र अनि सडकबाट मेरो त इच्छा के छ भने यो सकिसकेपछि मोर्चाले समीक्षा गरेर हामीले आवश्यक पर्ने देशका ठुला सहरहरूमा जनपरिचालनको कार्यक्रम तुरुन्तै गर्न जरुरी छ जसरी सडकमा परिवर्तन विरोधीहरू अराजकतावादीहरू स्वेच्छाचारीहरू सडकमा आएर क्रान्तिकारी र परिवर्तनकारीहरूलाई चुनौती दिने दुस्साहस गरेका छन् तिनका विरुद्ध हामी लाखौँको संख्यामा जनतालाई र कार्यकर्तालाई सडकमा ल्याएर चुनौती दिन जरुरी छ यसपछि हामी त्यस्ता कार्यक्रम बनाउनतिर केन्द्रित हुनेछौँ म तपाईँहरू सबैलाई पनि त्यसको तयारीमा लाग्न त्यसको बारेमा विचार गर्न र त्यसलाई प्रभावकारी बनाएर जाने बारेमा सोच्न म विशेष रूपले अपिल गर्न चाहन्छु किनकि हामीले जनतामा जाँदा हिजो पनि हामीले देख्यौँ यो संविधानलाई र यो परिवर्तनलाई उल्ट्याउन चाहने प्रवृत्तिले संविधान मिचेर संसद विघटन गर्ने र प्रतिगमनतिर देशलाई लैजाने बडो डरलाग्दो प्रयास भएकै थियो हामी नै हो हामी यिनै शक्तिहरू नै हो जसले सडकबाट लाखौँको संख्यामा जनतालाई ल्याएर जनताको तागतको बलमा त्यो प्रतिक्रान्तिकारी षड्यन्त्रलाई प्रतिगमनकारी षड्यन्त्रलाई परास्त गर्ने काम भयो अदालतले पनि जनताको आवाजलाई सुन्यो र सकारात्मक निर्णय गर्यो र त्यति बेला त्यो प्रतिगमन तत्कालको लागि परास्त भयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बच्यो अहिले पनि त्यो कोसिस भइराखेको छ मैले अहिले प्रधानमन्त्रीको हैसियतले मैले धेरै चर्को भाषा बोल्नु उपयुक्त हुँदैन तपाईँलाई थाहा प्रधानमन्त्रीले बोल्ने भाषा अलि फरक हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता पनि छ त्यस कारण मैले विप्लवजी जस्तै गरी बोल्न अलि गाह्रो छ मलाई अलिअलि प्रधानमन्त्री अलिअलि क्रान्तिकारी अलिअलि विद्रोही हुनपर्ने छ त्यसो भएको हुनाले हामीले सबैतिरबाट त्यो प्रयास गर्नु छ हामी गर्नेछौँ तपाईँहरूलाई थाहा छ यो सरकार बनेपछि मुख्य रूपमा हामीले भन्यौँ सुशासन सामाजिक न्याय र अनि समृद्धिको एउटा नयाँ यात्रातिर जाने कुरा हामीले गर्यौँ र सुशासनको पक्षमा जाँदा हामीले मिटर ब्याजबाट पीडित किसानहरूको सङ्घर्षलाई पहिलो प्राथमिकतामा राख्यौँ र ती किसानहरूलाई मिटर ब्याज पीडितहरूबाट मुक्त गर्ने अभियान नै चलायौँ हामी सफल पनि भयौँ राम्रो गरेको कुरालाई राम्रो भन्ने थाहा पनि पाउनु पर्यो जनतालाई भनी पनि दिन पर्यो हामीले भ्रष्टाचार विरोधी अभियान र सुशासनकै पक्षमा त्यो नक्कली भुटानी शरणार्थी समस्या सम्बन्धी गम्भीर ढङ्गले अनुसन्धान सुरु गऱ्यौँ र त्यो प्रक्रिया अझै टुङ्गिएको छैन त्यो अगाडि जाँदैछ हामीले ललिता निवास जग्गा प्रकरणको बारेमा पनि नयाँ सिराबाट हामीले अध्ययन गऱ्यौँ जो दोषी हो दोषी कारवाहीमा परोस् निर्दोषलाई त्यत्तिकै झुटो आरोप नलागोस् भन्ने उद्देश्यको साथ हामी अगाडि बढ्यौँ र अहिले जो साथीहरूको बारेमा त्यहाँ भ्रम थियो त्यो भ्रम साफ भएको छ जो दोषी छन् ती दोषी पर्दैछ सुन तस्करीको प्रकरण तपाईँहरूले देख्नु भएको छ यति मात्र होइन कमलहरू मैले अहिले यहाँ धेरै भन्न मिल्दैन अरू पनि केही फाइल छिटै खोल्दैछन् तपाईँहरू साथमा रहनु होला र
अनि त्यस्ता भ्रष्ट तत्त्वहरूका विरुद्ध एकपछि अर्को कदम चाल्दै सुशासनको पक्षमा अगाडि बढ्ने कमिटमेन्टको साथ बनिएको सरकार हो यो। सामाजिक न्यायको क्षेत्रमा मैले सधैँ भन्ने गरेको छु, हामीले पहिला त विदेशमा गएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनका सन्ततिहरूको निम्ति र उनीहरूको भविष्य सुनिश्चित गर्नको निम्ति हामीले त्यसको घोषणा गर्यौँ। अहिले झन्डै 3.5-4 लाख विदेशमा भएका नेपालीहरू आबद्ध भइसकेका छन् र हामीलाई विश्वास छ केही महिनाभित्र 25-30 लाख नेपालीहरू यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनेछन्। यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने भनेको के हो? यो समाजवादको भ्रूण, समाजवादको आधार तयार पार्ने कुरा हो। धनीलाई धेरै धनी बन्न नदिने, गरिबलाई धेरै गरिब बन्न नदिने अभियान हो यो सामाजिक सुरक्षा कोषको अभियान। हामीले खालि विदेशमा रहेका नेपाली मात्रै होइन, देशभित्रै पनि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि त्यो कोषमा आबद्ध गर्ने घोषणा गरिसकेका छौँ, त्यो कार्यक्रम अगाडि बढेको छ। त्यस्तै गरी स्वरोजगारमा रहेका घरमै काम गर्ने श्रमिकहरूको लागि पनि त्यो कोषमा आबद्ध गर्ने कुरा गरिएको छ। त्यसो गर्दा 40-50 लाख श्रमिकहरू छिटै त्यो कोषमा आबद्ध हुँदैछन् र त्यसले एउटा ठुलो अभियानको रूप लिँदैछ। अहिले अरबौँ रुपियाँ विदेशमा जम्मा भइसक्यो सामाजिक सुरक्षा कोषमा। त्यो पैसाले हामी आफैले विकास निर्माणका काम गर्न सक्छौँ र देशभित्र 50 लाख नेपालीहरूलाई हामीले आबद्ध गर्न सकियो भने त्यसबाट पनि हामीले अरबौँ र खरबौँ रकम जम्मा गरेर विकासको एउटा नयाँ गति दिन सकिन्छ भन्ने विश्वासले हामी सामाजिक न्यायको क्षेत्रमा काम गर्दैछौँ। मैले अरू सानातिना कुरा भनिनँ, लाइसेन्स, पासपोर्ट इत्यादि, ठुलो लाइन, सानो लाइन, यी तमाम कुराहरू भन्दा पनि मुख्य त सामाजिक न्यायको क्षेत्रमा हामीले गर्दै गरेका कामहरू अगाडि बढ्दैछन्। त्यसको साथै तपाईँले देख्नुभयो, म भारत जाँदा होस्, अमेरिका जाँदा होस्, या चिन जाँदा होस्, या इटाली जाँदा होस्, हामी राष्ट्रिय हितको पक्षमा, देशको आर्थिक विकास र समृद्धिका पक्षमा, देशको अर्थतन्त्रलाई बिस्तारै लयमा फर्काउने पक्षमा ठुल्ठुला बहसहरू, छलफलहरू, समझदारीहरू हाम्रा छिमेकीहरूसँग भएका छन्। मलाई विश्वास छ आउने दिनमा ती फुल्नेछन्, फल्नेछन् र त्यसले नेपाली जनताको जीवनमा एउटा महत्त्वपूर्ण परिवर्तन ल्याउनेछ। र यो सरकारले जनताको पक्षमा समस्या देखा पर्ने बित्तिकै तुरुन्तै पहल लिने जमर्को गरेको छ, धेरै ठुलो पहल गरेको छ। तपाईँहरूको यहीँ बझाङमा भूकम्प गयो, तुरुन्त नै म आफै र ठुलो टिम लिएर भूकम्पग्रस्त क्षेत्रमा हामी गयौँ र त्यहीँ जनताकै अगाडि बसेर राहतको घोषणा गरियो, त्यसको चाहिँ पुनर्निर्माणको अभियानको चाहिँ कार्यक्रमको घोषणा गरियो र त्यहाँको जनतालाई विश्वासमा लिने कोसिस गरियो। अहिलेकै कुरा गर्नुहुन्छ भने इजरायलमा यही सुदूरपश्चिमका सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि संकायका विद्यार्थीहरूबाट टिम जो कमाउने र पढ्ने कार्यक्रम अन्तर्गत इजरायलमा गएका थिए, त्यसमध्ये 10 जना हाम्रा होनहार युवा विद्यार्थीहरू को त्यहाँ हत्या भयो। हत्या त विश्वका अरू देशका मानिसहरूको पनि भएको छ, इजरायलका पनि भएको छ, प्यालेस्टाइनका पनि थुप्रै भएको छ, तर म यहाँहरूलाई भन्न चाहन्छु नेपाल सरकार नै पहिलो सरकार भयो जसले सिधै आफ्नै जहाज निर्देशन दिएअनुसार त्यही दिन राति गएर भोलिपल्ट बेलुका नेपाली उत्रिनु पर्छ भनेर प्रधानमन्त्रीले आदेश भनेर 253 जना विद्यार्थीलाई लिएर र नेपाली नागरिकलाई लिएर फर्किने काम नेपाल पहिलो देश हो। यद्यपि नेपालमा अराजकतावादी र स्वेच्छाचारीहरूले गरेन, अझ यति गर्दा नै भएन भन्न छोडेका छैनन्। तपाईँहरूलाई थाहा छ तिनीहरूलाई सरकारले राम्रो काम गरेकोमा डाहा भएको छ, सरकारले सुशासनतिर जान खोजेको, सरकारले विदेशमा भएका नेपालीहरूको हित गर्न खोजेको, सामाजिक न्याय गर्न खोजेको तिनीहरूलाई चित्त पुजेको छैन। त्यस कारण जसरी पनि यो गठबन्धन भत्काउनै पर्छ यो गठबन्धन रहँदासम्म, किनकि हिजो त अरबौँका भ्रष्टाचार गर्ने मान्छेहरू त त्यही छन्। 70 करोडको कुरा सबैलाई थाहा छ, ओम्नी सबैलाई थाहा छ, यति सबैलाई थाहा छ। अहिले त त्यस्तो कुनै भ्रष्टाचारको काण्डको कुरा गर्ने कसैले हिम्मत गरेको छ त? किनकि त्यो असम्भव छ। तर कमेडहरू
मैले यति भनेर म सन्तुष्ट छु भन्न खोजेको होइन, गर्नुपर्ने धेरै छ। यहाँ हामी प्रधानमन्त्री भइसकेका, उपप्रधानमन्त्री र विभिन्न मन्त्रालय सम्हालिसकेका थुप्रै मन्त्रीहरू छौँ, अहिले प्रदेशका मन्त्री पनि छौँ, हिजो सम्ममा मन्त्री भएकाहरू पनि छौँ, धेरै साथीहरू छौँ। तपाईँ हामी सबैलाई थाहा छ यो परिवर्तन राजनैतिक रूपले त लडेर हामीले सङ्घर्ष गरेर ल्यायौँ, राजनैतिक तहमा सिस्टमको तहमा त हामीले केही परिवर्तन गरेकै हो, दूरगामी नै परिवर्तन गरेको हो। तर हाम्रो कर्मचारी तन्त्र, हाम्रा संरचनाहरू, हाम्रा राज्यका काम गर्ने तरिकाहरू, हाम्रा नियम कानुनहरू पुरानै छन् धेरै जसो। हामी अहिले पनि वनको कुरा गर्छौँ, हामी 29 सालको राष्ट्रिय निकुञ्ज ऐनले हामीलाई निर्देशित गर्छ, 43-44 सालका ऐनले निर्देशित गर्छ, त्यो 46 सालको आन्दोलन पनि कता गयो, 62-63को जनक्रान्ति कता गयो। यो सबै समस्या र चुनौती हाम्रा अगाडि छन्। त्यसमाथि आजभोलि त यो सरकारलाई, मेरो नेतृत्वको सरकारलाई भन्नुहुन्छ भने कर्मचारीहरू अलिकति पनि जोखिम उठाउन तयार छैन, थोरै जोखिम उठायो भने कति बेला कसको जागिर जाने हो, को गिरफ्तार हुने हो, के हो भन्ने एउटा आतङ्क पनि छ। मैले भन्ने गरेको छु कर्मचारीलाई, तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूलाई केही पर्यो भने सरकार बचाउन आउँछ, म भनिराखेको हुन्छु। तर भन्दा भन्दै फेरि अन्यायपूर्ण ढङ्गले कतिपय बेला कर्मचारीहरू गिरफ्तार पनि भइराखेका हुन्छन्, यो जटिलता पनि छ। ऐ मान्य उपेन्द्रजीले भन्नुभयो ऐनका कुरा, म यो पटक प्रधानमन्त्री भएदेखि लगातार एउटा त यो निजामती सेवा ऐन सङ्घीयतालाई सुदृढ गर्नको लागि सबभन्दा बढी चाहिने ऐनभित्र पर्छ, त्यसलाई ल्याउने भनेर सुरु गरेको, अहिले क्याबिनेटबाट टुङ्गिएको छ, सदनमा लैजानु पर्ने छ, त्यसको अन्तिम तयारीमा हामी छौँ। सङ्घीय शिक्षा ऐन हामीले एक खालको भन्यौँ, गर्दा गर्दै टाइपिस्टले अर्को बनाइदिएको कि कसले बनाएको त्यो फेरिएको हुन्छ, हामीलाई शुद्ध कहिले काहीँ थाहा हुँदैन। मैले त क्याबिनेटमा लास्टमा शिक्षा ऐन संसदमा लैजानको लागि हेर्दा त पहिला सोचेको भन्दा त फरक गरी आएको छ, त्यसलाई रोकेर फेरि गरियो, अहिले फेरि शिक्षकहरूसँग सम्झौता गर्नुपर्ने स्थिति भयो, शिक्षकहरूसँग सम्झौता भएको छ र मैले भनेको छु कि जे सम्झौता भएको छ त्यही अनुसार संशोधन हाल्नुहोस्, शिक्षकहरूलाई कुनै धोका र बेइमानी हुन हुँदैन भनेर मैले भनेको छु र अहिले संशोधन त्यही रूपमा हालिएको पनि छ। त्यसकारण कमडहरू मित्रहरू, सजिलो त छैन, अहिले सरकारको नेतृत्व गर्ने कुरा सजिलो छैन, त्यसमाथि हामी चारवटालाई सजिलो छैन, किनकि हामी यो चारवटा अब विप्लवजी त सदनमा हुनु, उहाँलाई त अलि स्वतन्त्रता छ, बोल्ने स्वतन्त्रता, अलिअलि लड्ने स्वतन्त्रता, हामीलाई सीमा छ, केही न केही सीमा छ हामी सदनभित्र। मैले के भन्न खोजेको भने हामी मिल्दाखेरि पनि 32, 12, 44 अनि 10, 54 हो जम्मा, हामी नेपाली कङ्ग्रेस एक्लै झन्डै 90 नजिक छ, एमाले एक्लै 80 नजिक छ, अनि साथीहरूले कहिले पनि ठोक्नुहोस् त्यसरी पेसरी ठोक्नुहोस् भन्नुहुन्छ, परिस्थिति त्यस्तो छ, मिलाएर ठोकेन भनेर त आफै ठोकाइदिन्छ। यो कुरा पनि तपाईँहरूले राम्रोसँग बुझ्न जरुरी छ, बरु मिलाइ गइया छ अगाडि। त्यसमाथि फेरि ठुला पार्टीहरूभित्रको डाइनामिक्स आफ्नै खालको छ, एमालेभित्रको पनि थाहा पाइराख्नु भएको होला, पहिलोचोटि एमालेभित्र ठुल्ठुला चिरा परेको देखिया छ। हामीले राम्रो बुद्धि पुर्याउने हो भने त्यसलाई राम्रोसँग सदुपयोग गर्न सकिने सम्भावना बढेको छ। कङ्ग्रेस त पार्टी हो कि मञ्च हो कि मोर्चा हो बुझिसक्दै छैन, अस्ति कोशीमा देखिहाल्नुभयो, कोशीमा दुईटा गठबन्धन बने, हाम्रो एउटा गठबन्धन एमाले र असन्तुष्ट काङ्ग्रेसको अर्को गठबन्धन, अब लाजुमर यसलाई के गरी हल गर्ने भनेर धेरै मेहनत गरियो 2 दिनसम्म र अन्तत
नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाजी म र शेखर कोइराला बसेर यो गठबन्धनलाई को बारेमा दृढ छौं स्पष्ट छौं यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गर्यौं यति भएपछि त अब ढुक्क भयो एमालेले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो हामीले भनेको थियौ नेपाली कांग्रेसको एकजना मात्रै मन्त्री बनाउने विश्वासको मत लिनु भन्दा अगाडि अरु मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहाले त आज फेरि हामी त्यसलाई करेक्सन गर्दैछौँ करेक्सन त हुन्छ जित्नलाई हामीले यही गठबन्धनले जित्छ है माधवजीले भने जस्तै पाँच वर्ष यही गठबन्धन जान्छ कसरी हिलाउन सक्ने जति पटक बल गर्छन् त्यति पटक उनीहरू नै आफै नराम्रोसँग फँसेको स्थिति छ र अहिले पनि सफल हुने कुनै सम्भावना मैले देखेको छैन नेपाली कङ्ग्रेसले पनि देखेको छैन हामी माधवजी उपेन्द्रजी हामी कसैले पनि देखेका छैनौँ तर हामीले गरेका राम्रा कामहरू पनि जनतामा पुर्याउनु पर्यो कहिलेकाहीँ मलाई के लाग्छ भने राम्रो काम गर्ने बित्तिकै जनता हाम्रा भइहाल्छन् भन्ने भ्रममा पनि नपरौँ राजनीति भनेको अलिअलि सेन्टिमेन्ट पनि हो अलिअलि भावना पनि हो अलिअलि विश्वास पनि हो अलिअलि आक्रमण पनि हो अलिअलि रक्षा पनि हो मैले भन्ने गरेको छु म अघिल्लो पटक चितवनको जनप्रतिनिधि थिएँ हिजो पनि म चितवनमा एउटा कार्यक्रममा उपस्थित थिएँ विकासकै कुरा गर्ने हो भने पाँच वर्षभित्र झन्डै 30 अरब एउटा जिल्ला र क्षेत्रमा ठुल्ठुला विकास परियोजना अहिले पनि चालु छन् ती तपाईँ सडकको कुरा गर्ने हो भने मानिसहरूले अहिले युरोपको स्ट्यान्डर्डका सडकहरू भन्ने गर्छन् त्यहाँको सडकमा हिँड्दा तर मान्छे त घन्टीको पछि न त्याग छ न तपस्या छ न विचार छ न राजनीति छ न इतिहास छ सोसियल मिडियामा गाली गरेकै घरमा मान्छे त त्यसो भएर तपाईँहरूले कहिले काहीँ भन्नुहुन्छ नि विकास भएपछि उत्पात हुन्छ त्यो मात्रै पनि होइन विकास त गर्नपर्छ त्यसको अर्थ फेरि मैले विकासको विरोध गरेँ भन्ने अर्थ नलागोस् तर हामीले हाम्रो विचार हाम्रो राजनीति हाम्रा एजेन्डामा आक्रमक ढङ्गले जनतामा लगिएन र गलत प्रवृत्ति अराजकतावादी अवसरवादका विरुद्ध आक्रमण गरिएन भने पनि जनता भ्रमित हुने खतरा हुँदो रहेछ मैले बडो सुरक्षित भनेर गोर्खा साथीहरूले बोलाएको बोलाइ परारदेखि 74 नै गोर्खा आउनु पर्यो भन्ने थियो अब साथीहरूले भन्नुभयो त्यहाँ त 90% हाम्रो हुन्छ गठबन्धनको हुन्छ भन्नुभएको थियो तर त्यहाँ जाँदा त 13,000 त घन्टी सेन्टिमेन्ट पनि एउटा कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस कारण कमेन्टहरू अब म सकाउनेतिर लागेँ मलाई यहाँ हाम्रो सेक्युरिटीले अलिकति प्लेन डिले भएको छ भने हुनाले मैले अलि विस्तारपूर्वक त्यस कारण एउटा कुरा म अब अन्तिममा के भन्न चाहन्छु भने हामी अहिले समाजवादी मोर्चामा जसरी छौँ हाम्रो मोर्चा नै हाम्रो अन्तिम उद्देश्य होइन यो मोर्चालाई एउटै पार्टी केन्द्रमा लैजाने हाम्रो रणनीति हो र यसमा हामी सबैले मद्दत गर्न जरुरी छ आन्दोलनलाई एउटै शक्तिशाली केन्द्र बनाउनु छ र हामी यो देशको नेतृत्व हामीले लिनु छ हामीले लिए मात्रै यो देश बन्छ अन्यथा यो बन्न सम्भव छैन त्यहाँदेखि हामी कहिलेकाहीँ अलि सानो चित्त देखाउँछौँ एकले अर्कालाई अलिक माइनस गर्दा अलिकति अपमानित गर्दा आनन्द आउने जस्तो प्रवृत्ति अलिक यदा कदा देखिन्छ म सबै कमरहरूलाई सबै पार्टीका सबै नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु एकअर्काबाट सिक्ने बानी बसाउनु एकअर्काका राम्रा कुरा के हुन् भन्नेतिर ध्यान दिउँ नराम्रा कुरा के हुन् भन्नेमा भन्दा राम्रा के गरेका छन् यिनीहरूले टिकिराखेका छन् किनभने माओवादी भन्नुहुन्थ्यो क्या पार्टीहरू अस्तित्वमा रहन केही न केही राम्रा नभई त अस्तित्वमा रहनै सक्दैन त्यो राम्रा सिक्ने हो अनि कमजोरी छ भने सहयोग गर्ने उसलाई हटाउन सहयोग हामी मित्र हौँ भने त मित्रलाई त
humiliate garnu bhayena ni alikati ghau dekhyo bhane ta malam patti ko garne tyaha ko parne tyahi chitarma ta bhayena ni tyo ghau ma nun chuk chhardina bhayena hami mitra haruko bich ko sambandha alli farak kura ho mitra haruko bich ko sambandha mitra ko jastai huna paryo sahayak huna paryo ekle arkalai madad garne khalko huna paryo ekarka prati sadbhav huna paryo asahishnu huna bhayena त्यसो भयो भने मलाई के लाग्छ भने यो मोर्चा अहिले भर्खर गठन भएको छ बल्ल आज सातै प्रदेशमा प्रदेश सन्देश सभा र घोषणा हामीले सम्पन्न गरेका छौं बडो सफलताको साथ सम्पन्न गरेका छौं अब आउने दिनमा जिल्ला स्तरमा र अनि सडकमा आन्दोलन बनेर जानु पर्छ हामी यो समाजवादी मोर्चा जब सडकमा पुग्ने छ यो समाजवादी मोर्चाले सरकारलाई प्रभावकारी बनाउनको लागि जब गतिविधि सुरु गर्ने छ सदन भित्र विधेयकहरु अगाडि बढाउन टीआरसी लगायतका जब यो अगाडि बढ्ने छ मलाई विश्वास छ त्यसले एउटा नयाँ वातावरण बन्ने छ र सुदूरपश्चिमकै लागि भन्नु पर्दा मैले यति त भन्नै पर्छ यो पटक प्रधानमन्त्री भएपछि पनि सबभन्दा बढी कुनै प्रदेशमा म गएको छु भने त्यो सुदूरपश्चिम नै हो घोषणाक नै भएका छन् भने त्यो सुदूरपश्चिम नै हो केटा विश्वविद्यालयको कुरा घोषणा गरिएको छ यो दोधारा चाँदनी बन्दरगाह सुखा बन्दरगाह घोषणा भएको छ र अब त्यो निर्माण प्रक्रियातिर अगाडि बढ्दै छ महाकाली नदीमा केही पुलहरू अनुदानमा ल्याइएको छ त्यो निर्माण प्रक्रिया ठेक्का प्रक्रियातिर अगाडि बढ्दै छ पञ्चेश्वर 25 औं वर्षदेखि रोकिएको त्यो डीपीआर कम्प्लिट गर्नेतिर अगाडि बढेको छ अनि कोरिडोरहरु बनाउने बारेमा छलफल भएको छ त्यसकारण तपाईले सुदूरपश्चिममा यो सरकारले अहिले पहिला त मैले पहिलो चोटी कार्यकाल हुँदा सुदूरपश्चिम विश्वविद्यालय गठन गर्नको लागि पहल गरिएको थियो दोस्रो पटक 6 वटा कलेजलाई आंगिक बनाउने निर्णय भएको थियो अहिले तेस्रो पटक अर्को 5 वटा र ती 6 वटालाई कार्यान्वयनमा लानको लागि बजेटको व्यवस्था गरिएको छ त्यहाँ यी सबै राम्रा कुराहरु तपाईहरुले जनताको बीचमा पुर्याउन पहल गर्नुपर्ने छ त्यो हामी सबैको निम्ति र जनताको निम्ति महत्त्वपूर्ण हुने छन् भन्ने विश्वास पनि म दिलाउन चाहन्छु र फेरि एकचोटी यो समाजवादी मोर्चालाई एउटा रणनीतिक मोर्चाको रूपमा एउटा नयाँ विकल्प देशमा फेरि हिजोको परिवर्तनको पक्षमा र एउटा नयाँ परिवर्तनको निम्ति काम गर्ने मोर्चा बनाउन सबैले आफ्नो ठाउँबाट पहल गरौं यही अपील र अनुरोध तपाईहरुसँग गर्दै म बिदा हुन्छु धन्यवाद अहिले धन्यवाद हाम्रो प्रमुख अतिथि कमरेडज्यूलाई हाम्रो कार्यक्रम लगभग अन्त्यतिर गइरहेको छ यसै क्रममा म सुदूरपश्चिमका समाजसेवी विद्वान लेखक सुरत बहादुर शाहद्वारा लिखित सुदूरपश्चिममा उदाएका अमर नक्षत्र नामक किताब प्रमुख अतिथि विशिष्ट अतिथि लगायतका आदरणीय